नमस्कार देश तथा विदेशमा बसेर इन्टरनेटको माध्यमद्वारा हाम्रो सृष्टि लोकमाझेरी कार्यक्रम हेरिरहनु भएको तपाईं सम्पूर्ण भगवान रूपी दर्शकहरुमा म सुभद्रा पौडेल एकदमै रमाइलो दूरी लिएर उपस्थित भएकी छु यहाँ हामीसँग धेरै कलाकारहरु हुनुहुन्छ वाद्यवादन हुनुहुन्छ म सबैभन्दा पहिला कलाकारहरुको परिचय दिन चाहन्छु यता मसँगै बसिरहनु भएको छ काठ क्षेत्रको एकदम चर्चित लोकदोरी गायिका मीना रायमाजी वहाँ सँगसँगै अर्को गायिका हुनुहुन्छ कोलपुरदेखि गीतान्जली योगी सँगसँगै हाम्रो मीना रायमाजीको आफ्नै बहिनी हुनुहुन्छ सानु रायमाजी त्यसै गरी पछाडिपट्टि हुनुहुन्छ मेरो पछाडिपट्टि बाँसुरीमा हुनुहुन्छ मेरो आदरणीय दादा छत्र तामाङ हुनुहुन्छ त्यसै गरी यता मादलमा हुनुहुन्छ चन्द्र खड्का त्यसै गरी उता हार्मोनियममा हुनुहुन्छ परमिला राईज्यू त्यसै गरी उतापट्टि छेउमा हुनुहुन्छ मेरो दादा पदम खत्री क्यान्सर लागेर दुवै खुट्टा गुमाउनु भएको छ क्यान्सर पीडित हुनुहुन्छ उहाँ त्यसै गरी काठ क्षेत्रको एकदम चर्चित गायक हुनुहुन्छ भगवान कार्की र सँगसँगै मसँगै बसिरहनु भएको छ एकदम चर्चित गायक अहिलेको चर्चित गायक हुनुहुन्छ चन्द्रकुमार तामाङ सबैजनालाई हृदयदेखि नै धन्यवाद दिँदै आज हाम्रो सृष्टिलोक मजेरी कार्यक्रममा आएर शोभा बढाइदिनु भयो अत्यन्तै खुसी छु सधैँ हजुरहरूको साथ सपोर्ट माया हौसला यसै गरी पाइरहँ भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई यो दोहोरी हेरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु अब दोहोरी सुरु गरौँ है त माया
जति हेरे माया दित मेरो मर्दैन धुपै बालु मायाले पर्दैन Thank you.
कसलाई दोष दिएको फेरि Thank you.
छोमा लेउ लेउ हात एक चोटी छुन्छु Karen layo timile aku सबलाई डाहब अनाउन आइन Thank you.
पर सरुन चाहिँ नहोस है त घाम रजुन कलेजी छेउकुना हाम्रो भगवान कार्की र मीना राय माजी बीच दोरी भयो हजुरहरुले सुनेर सल्लाह सुझाव दिनु होला मीना ज्यू र हाम्रो भगवान कार्की ज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु अत्यन्तै राम्रो दोरी गाउनु भयो विशेष गरी काठ क्षेत्रको दोरी मलाई पनि एकदमै खुसी लाग्यो मीना जी के भन्न चाहनुहुन्छ हाम्रो दर्शकले हेरिरहनु भएको छ हजुरको दोरी धन्यवाद सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू हजुरले मलाई यहाँ बोलाएर आफ्नो प्रस्तुति राख्ने मौका दिनुभयो यो मेरो फर्स्ट दोरी हो यसरी मैले इन्द्रेणीमा गाएको थिएँ त्यसपछि म प्रतियोगिताहरू मात्रै हिँड्ने गर्छु हजुर सृष्टि लोक मजेरी कार्यक्रम चाहिँ एकदमै राम्रो होस् उन्नति प्रगति होस् सबैजनाले मन पराइदिनुहोस् लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् उहाँलाई माया गरिदिनुहोस् हामीलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु धन्यवाद गायिका मीना रायमाझीज्यूलाई सृष्टि लोक मजेरी कार्यक्रमलाई सबैले मन पराइदिनु होला भन्न भनिरहनु भएको छ उहाँले उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरा भगवान रूपी दर्शकहरूले हेरेर सल्लाह सुझाव दिनुहुनेछ हामी उहाँको कमेन्ट फलो गर्दै अगाडि बढ्नेछौँ भन्दै आज यत्तिकैमा बिदा हुन चाहन्छु हस्त नमस्कार उहाँ चाहिँ रजनी वज्राचार्य हुनुहुन्छ उहाँको चाहिँ जन्मेर दुई वर्षपछि चाहिँ उहाँले दुवै आँखा देख्न छोड्नुभयो अब के समस्या हो त्यो त के भएर त्यस्तो भएको टाइफाइड भएर चाहिँ उहाँको दुवै आँखा देख्न सक्नुहुन्न उहाँको बाबा पनि हुनुहुन्न मम्मी पनि हुनुहुन्न है साथमा अनि अब भाइसँग बसिरहनु भएको छ धेरै गाह्रो छ मलाई सुभद्राजी भन्नुभएको थियो हिजो मात्रै फोनमा अनि मैले आउनुहोस् न त भनेर बोलाएँ हाम्रो ईश्वर सिलवाल बुवाले चाहिँ उहाँलाई राहत हस्तान्तरण गर्नुहुन्छ अहिले बुवालाई धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी यता हाम्रो अर्को बहिनी हुनुहुन्छ बहिनी स्वागत छ तपाईँलाई कहाँ बस्नुहुन्छ सतुङ्गल बस्नुहुन्छ यहाँ जुनु तामाङ बहिनी हुनुहुन्छ तपाईँको दुवै खुट्टा कृति भाइ के भएर यस्तो भएको बहिनी मेरो चाहिँ नसको प्रब्लम हो दिदी अनि सानो घाउ भएको थियो आगोले अम्ल मात्रै पहिला थियो हजुर त्यही भएर नस ब्लक भएर काट्यो कहिले काट्नु भयो मेरो 74 सालमा 74 सालमा काट्नु भयो अनि अहिले के गरेर बसिरहनु भएको छ कोसँग बस्नुहुन्छ हजुर अहिले चाहिँ एक्लै बसिरहेको छु लकडाउनको कारण साथी पनि घर जानुभएको छ अहिले चाहिँ एक्लै छु अनि कतिको गाह्रो छ बहिनी गुजारा गर्नलाई अस्ति एकदमै बहिनीले मलाई कल गरेर रुँदै भन्नुभयो कि मैले रुमको भाडा पनि तिरेको छैन दिदी चामल पनि सकिसक्यो दाल पनि छैन तरकारी पनि छैन म भोक भोकै बसिरहेको छु भन्नुभयो मैले उहाँको त्यो फोनमा बोली सुन्ने बित्तिकै मलाई यति पीडा भयो कि मैले सहनै सकिनँ कि किनकि अब त्यो स्थानबाट गुज्रिएर म पनि यो स्थानमा आएको छु अनि मैले मलेसियामा बस्नुहुने हाम्रो राजु सुनार हुनुहुन्छ उहाँले धेरै पहिलादेखि मलाई पनि सहयोग गर्दै आइरहनु भएको छ हाम्रो अर्को पीडित हुनुहुन्छ रुकु भुजेल सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ उहाँलाई पनि सहयोग गर्दै आउनु भएको थियो र मैले राजुजीलाई यो बहिनीलाई धेरै समस्या छ अलिकति सहयोग गर्नुहोस् न भनेको थिएँ मेरो बोलीलाई उहाँले स्वीकारेर नकारिकन अनि उहाँले 5,000 पठाइदिनु भएछ राजु सुनारजीलाई यहीँदेखि नै धन्यवाद दिन चाहन्छु र बहिनीले त्यही पैसाले अहिले अलिअलि तरकारीहरू किनेर ग्यास पनि किनेर दिदी मैले ग्यास नै किनेँ अनि तरकारी सरकारी किनेर खाइरहेको छु तर फेरि चामल छिद्देऊ भन्नुभयो अनि मैले बोलाएर यहाँ ईश्वर सिरवाल बुवाले चाहिँ यहाँ चामल दिँदै हुनुहुन्छ आउनु बहिनी भनेर बोलाएँ आज हजुरले 10 केजी चामल पाउनु भएको छ के भन्नुहुन्छ बुवालाई
हजुर धेरै धेरै धन्यवाद भन्छु बुवालाई, अनि प्लस हजुरले पनि धेरै धेरै धन्यवाद भन्छु किनकि मेरो पहिल्यैदेखि भेट्ने इच्छा थियो, भेट्ने इच्छा पनि पुरा भयो एक त, अनि एक त हजुरले गर्दा नै मलाई अलिकति राहत मिलेको छैन, एकदमै गाह्रो भइरहेको थियो चैतदेखि काम थिएन नि त, धेरै गाह्रो भयो। के काम गर्नुहुन्थ्यो बहिनी तपाईँ? म सिलाइ सिलाइ गर्नुहुन्थ्यो। तपाईँको यो खुट्टाले सिलाइ गर्नु मिल्छ? हजुर मिल्छ दिदी। ए अब यो लकडाउन खुलेपछि त गर्नुहुन्छ नि सिलाइ? हजुर तत्काल चाहिँ गर्न मिल्दैन किनकि अस्ति मेरो फेरि अर्को घाउको अपरेसन गरेछ, हजुर धेरै बस्नु मिल्दैन कि। ठिक छ बहिनी, अब हिम्मत नहार्नु, टेन्सन नलिनु होइन, अब बिस्तारै बिस्तारै सपोर्टहरू हामीले सकेको ठाउँबाट हामीले गर्छौँ, र हाम्रो दर्शकहरू धेरै भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, उहाँले पनि यो भिडियो हेरिरहनु भएछ, उहाँले पनि सकेको ठाउँबाट आफ्नो ठाउँबाट सके सहयोग गर्नुहुन्छ, नसके यो भिडियोलाई सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले एकदम ठुलो आशा राखेको छु। यसै गरी हाम्रो एकदम पछाडि हुनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, एकदम हजुरहरूले चिनेकै अनुहार हो उहाँ, स्कर्ट नेपालमा पनि धेरै समयसम्म बाँसुरी बजाएर एकदमै सबैले चिन्नुहुन्छ उहाँलाई, उहाँ दोरीमा पनि काम गर्नुहुन्थ्यो तर यो हाम्रो चैतदेखि लकडाउन भएको हुनाले उहाँलाई पनि धेरै गाह्रो भएको छ, धेरैजना कलाकारहरूलाई बाँच्नलाई अहिले यो लकडाउनले गर्दा धेरै समस्या भएको छ, र मैले दाईलाई पनि यहाँ समेट्न पाएँ, मैले बोलाउने बित्तिकै आउनुभयो, दादा हजुरलाई धन्यवाद दिन चाहन्छु। कस्तो छ दादा, के गरेर खाइरहनु भएको छ अहिले? अहिले ठिकै छ, पनि यो समय अलिक भयो लकडाउन भएको होइन, हजुर त्यहाँ केही महिना अगाडि पैसा पनि लिएको छैन, हजुर साउन्ड कन्ट्याक्टमा हुनुहुन्न, हजुर अब पैसा तपाईँले काम गर्नुभयो जुन बेला तपाईँलाई अप्ठ्यारो पर्यो त्यो बेला चाहिँ साहुहरू कन्ट्याक्टमा हुनुहुन्न है? कन्ट्याक्टमा हुनुहुन्न होइन, तर खुलेपछि त म पैसा लिन्छु, पछि खुलेपछि जसरी लिन्छु म हरेक, हजुर त्यो लिनु पनि पर्छ दाई होइन, अहिले त हजुर दुवै आँखा देख्नुहुन्न, दाई हजुरको चाहिँ के भयो यस्तो भएको? मेरो सानो बिग्रियो, जल बिन्दु पनि भन्छन् घरमा चाहिँ होइन, हजुर तर उपचार धेरै गरियो, बनिएन क्या, धेरै उपचार गरेको यो हस्पिटलपट्टि पनि धाइपट्टि पनि धेरै गरियो, तर धेरै राम्रो बाँसुरी बजाउनुहुन्छ, दादालाई सम्मान गर्न चाहन्छु, हाम्रो छत्र दादालाई चाहिँ मैले यहीँ अब टिममै राखेर अब निरन्तर रूपमा उहाँले चाहिँ बाँसुरी बजाएर हामीलाई साथ दिनुहुनेछ, हाम्रो कार्यक्रममा उहाँको सहभागिता जनाउनुहुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु, र दादालाई मैले सक्ने ठाउँबाट मैले सपोर्ट गर्छु, र हजुरहरूले पनि सकेको ठाउँबाट सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज बुवाले ल्याउनु भएको यो चामल चाहिँ म दादालाई पनि हस्तान्तरण गर्न चाहन्छु, किनकि दादाको पनि दुवै आँखा देख्नुहुन्न र काम गरेको ठाउँबाट पनि स्यालेरी पाएको छैन भन्दाखेरि मलाई एकदम भावुक भयो, त्यसैले धेरै दिन त नपुग्ला होइन, अब एक हप्ता जति मात्रै पुग्यो भने पनि धेरै ठुलो राहत हुन्छ, पछि बुवाले भनिसक्नु भएको छ सिद्धो भने म फेरि पहल गर्छु भनेर भन्नुभएको छ, बुवालाई हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, के भन्नुहुन्छ? अर्थ त के भन्नु छ र यही हो, मैले चाहिँ नि अस्ति पनि भनि कति हजुर जय होस्, हामी सबैजनाको तर्फबाट बुवालाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तै मैले अस्ति पनि भने अब फेरि आज पनि दुईवटा शब्द गराउन चाहन्छु, यस्तै असहायको चाहिने सहयोग गर्न मैले सकौँ भनेर मैले परमात्मासँग पनि पुकारेको छु, र यस्तै यस्तैको चाहिँ सेवा गरेर दिनचर्य बितोस्, यही नै मेरो अब धेरै त के भन्नु मैले, धेरै धन्यवाद। सुभद्र नानीलाई चाहिँ बढी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उनीलाई उनी सहचारी मेरो सानो सम्पर्क भयो पहिला, भएपछि अनि उनले भनिन् बुवा म कन्ट्याक्ट गर्छु भनेर चाहिँ भनिन्, र उनको कन्ट्याक्टमा चाहिँ धेरै आउनुभयो, अब मैले खोज्दै हिँडेर त पाउँदैन थियो, मैले को कहाँ छ को कहाँ छ को कसरी बस्छ त्यो थाहा हुँदैन थियो, नानीको कन्ट्याक्टमा आउनुभयो, यहाँहरूलाई चाहिँ फाकबुटी मैले दान गर्न पाएँ, यही नै मैले चाहिँ ठुलो र धेरै धेरै मेरो चाहिँ एकदम सुभद्र नानीलाई चाहिँ यस्तै दिल चाहिँ अझ फराकिलो हुँदै जाओस्, यिनको चाहिँ नि जय कल्याण हुँदै जान्छ, किनभने भाव भाव जुन आफूले दुःख आफूलाई पीडा भएको अर्का पनि पीडा त्यो जसले देख्छ नि त्यो मानिस नै मानवता हो कि, त्यसो भएको हुनाले मै खाउँ मैलाउँ भन्ने चाहिँ अहिले बेला छ, तर त्यो छैन उनीमा चाहिँ एकदम फराक चाहिने छ, उनको हृदय असाध्य चाहिने कोमल हृदय छ, र त्यो भएको हुनाले मैले जहिले पनि अब यो दुई चार मुठी यसो चाहिने मलाई दिनु मन लाग्यो भने सुभद्रा अब त्यो पन्ड्याप गरेर है बा अब म खोजेर हेरिदिने कि, मलाई पनि सबै सुविधा भयो नि त, उनी चाहिँ उनलाई एउटा माध्यम बनाएको छु है, र उनको चाहिँ कति पैसा खर्च भइरहेछ अब त्यो पनि एउटा उनले त्यसलाई पनि ओहो यो चाहिँ मैले पनि कर्तव्य हो भनेर कति फुलबाट कति पैसा खर्च हुन्छ त्यो पनि उनले आफूले व्यवहार त्यो मलाई पनि उनले पूर्ण सहयोग गरिरहेका छन्, त्यसो भएको हुनाले उनलाई म हृदयदेखिको चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, तर कार्यक्रम जुन कार्यक्रम अघि बढाउनु खोजेको छ त्यो एकदम फल्दै फुल्दै जाओस्,
मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई सम्मान गर्दछु